नमस्कार दर्शकवृन्द, आज मध्याह्न सम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। राष्ट्रिय प्रजातन्त्र दिवस 2080 तीन दिन भव्यताका साथ मनाइने सरकारको निर्णय। दिवसका अवसर पारेर आगामी फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गरिने। घर घरमा दीप प्रज्वलन गर्न सरकारको आग्रह। सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगद्वारा माओवादीका उपाध्यक्ष कृष्ण बहादुर महरा र विद ल्याबका सञ्चालक भीमकान्त भण्डारीसँग लियो बयान। ब्रेक सुमा हाली ल्याइएको 61 किलो सुन र भेपमा हालेर ल्याइएको 9 किलो सुन प्रकरणको अनुसन्धानका लागि बयान लिएको दावी। 60 किलो सुन तस्करी प्रकरणमा आरोपी तत्कालीन अध्यागमन विभागका महानिर्देशक झलक राम अधिकारीलाई सरकारले नेपाल ट्रस्टको कार्यालयमा सरुवा। संघीय मामिला मन्त्रालयमा बसिरहेका अधिकारीलाई नेपाल ट्रस्टको कार्यालयको जिम्मेवारी प्रदान। बेलायतका विदेश राष्ट्र मण्डल र विकास कार्यालयका राज्यमन्त्री एन्ड्रयू मिचेल माघ 29 गतेदेखि नेपाल भ्रमणमा आउने। दुई दिनसम्म हुने नेपाल भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड लगायतका नेताहरूसँग उच्चस्तरीय भेटघाट गर्ने। कोशी प्रदेश सरकार र पहिचान पक्षधर बीच आज पनि विराटनगरको बिग होटलमा वार्ता जारी। वार्तामा कोशी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जवेगुको नेतृत्वमा 3 सदस्यीय सरकारी टोली र पहिचान पक्षधरका 11 जना सहभागी। सुंगुरमा लाग्ने महामारी जन्य रोग अफ्रिकन स्वाइन फिभर देखा परेको भन्दै सतर्कता अपनाउन ललितपुर महानगरपालिकाको आग्रह। अनिवार्य रूपमा स्वास्थ्य प्रमाणपत्र लिएर मात्रै स्वास्थ्य सुंगुर बंगुर वा मासुको ओसार प्रसार गर्न र रोग फैलिन नदिन उच्च सतर्कता अपनाउन आग्रह। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनोट तथा सिफारिस समितिद्वारा आवेदन दिएका 43 मध्ये 14 जनाको सर्टलिस्टिङ नामावली सार्वजनिक। सर्टलिस्टमा परेकाहरूको आउँदो माघ 29 गतेदेखि फागुन 2 गतेसम्म प्रस्तुतिकरण र अन्तर्वार्ता हुने गरी तालिका तय। न्याय सेवा आयोगद्वारा 43 जिल्ला न्यायाधीशका लागि आवेदन माग। आवेदन विज्ञापन सूचना प्रकाशन भएको मितिले 30 दिन र दोब्बर दस्तुर गरी थप 7 दिनसम्ममा गर्न पाइने महाशाखाको जानकारी। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा निर्माण भएको 71 मेगावाट क्षमताको निलगिरी खोला दोस्रो जलविद्युत आयोजनाको प्रसारण लाइनको सफल परीक्षण। प्रसारण लाइनको परीक्षण सकिए पनि आयोजनाको सुरुङको परीक्षण भने जारी। सोलुखुम्बुमा यस वर्ष सुन्तला उत्पादन 400 मेट्रिक टन भन्दा धेरैले वृद्धि। अघिल्लो आर्थिक वर्षमा 1690 मेट्रिक टन सुन्तला उत्पादन भएकोमा यस वर्ष 2159 मेट्रिक टन उत्पादन भए पनि किसानलाई बजारको चिन्ता। सर्वोच्चको फैसलालाई चुनौती दिँदै रोल्पाको माडी गाउँपालिकाद्वारा फागुन 1 गते जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिने घोषणा। 3 तहको सरकार भएकाले स्थानीय तहले पनि आफ्नो स्थानीय बिदा दिन सक्ने रोल्पा प्रमुख जिल्ला अधिकारी परमानन्द घिमिरेको भनाई। चिनिया युवा टोलीसँग हुने मैत्रीपूर्ण फुटबल खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाद्वारा नेपाली अन्डर 23 टोली घोषणा। मैत्रीपूर्ण खेल 27 मार्च शनिबार दिउँसो 3 बजे दशरथ रङ्गशालामा सुरु हुने। नासाद्वारा महासागरको जलस्वास्थ्य, वायुको गुणस्तर र मानवताको अनुकूलताका लागि बदलिदो मौसमका प्रभावहरू अध्ययन गर्न नयाँ उपग्रह प्रक्षेपण। पेस नाम दिएको मिशनले साना अदृश्य चीजहरूमा सूक्ष्म जीवन र पृथ्वीको 100 माइल माथिबाट हावामा सूक्ष्म कणहरूको प्रभावको बारेमा अध्ययन गर्ने। पाकिस्तानमा धाँधली र हिंसाका बीच हिजो मतदान सम्पन्न भएको निर्वाचनको केही स्थानको नतिजा घोषणा। पूर्व प्रधानमन्त्री नवाज शरीफले स्वतन्त्र उम्मेद्वार शहजादा गास्ता साबबाट पराजय भोगे। इमरान खान समर्थक उम्मेद्वारलाई 154 सीटमा अग्रता। मतगणना अझै जारी। र रूसमा आगामी महिना राष्ट्रपति चयनका लागि निर्वाचन हुँदै चुनावमा भ्लादिमिर पुटिनलाई चुनौती दिँदै आफू विरूद्ध उठेका बोरिस नादेजिदनको उम्मेद्वारी खारेज। नादेजिदनको आवेदन फारममा 15% हस्ताक्षर गडबडी रहेपछि निर्वाचन आयोगद्वारा उनको उम्मेद्वारी अस्वीकार। मध्याह्नसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा र विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।